सक्नुहुन्छ जमिनकै भित्री भागमा जमेको भाग पुरै चलिरहेको अवस्था छ। यो सालालालाल चलिराखे त्यति उतापट्टि पनि यो कुनै पानी छैन, कुनै उता बगिरहेछ, कुनै यता आइरहेछ, कुनै यता यी आइसक्यो आएर ठोकिसक्यो। ढुङ्गा भन्ने नि छैन, हेर्नु न सिमेन्ट जस्तै उतापट्टि चाहिँ पुरा गतिमा छ भित्तापट्टिको किनारमा, होइन ढुङ्गा भन्ने नि यतापट्टि जमिरहेछ। यो अब यति उचाइ पानी बिनाको लेदो मात्रै बगेको देखिन्छ, भरिसक्यो या पुल छोन छोन आइसक्यो अनि ओ ल घुमेको ल घुमि आइन्छ त्यो सर घुमेर यहाँ आइसक्यो नि, त्यो घुमेर त जाँदैछ उचाइमा गइसक्यो नि। अनि यसले फेरि डाइभर्ट गर्न त हुन्छ हुन्छ, यही हिसाबले जाँदा त अब पुल छैन नि। जाउँ यो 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 गाडाङ गुडुङ छ, अत्यधिक मात्रामा चाहिँ स्लो मोसनमा चाहिँ यहाँ चाहिँ देखिन्छ, यो घुमेको जमिनै घुमेको जस्तो देखिन्छ। यत्रो मेलम चाहिँ खोलो, यहाँ अब हिँडेकै छैन, खोलैमा पानी नै छैन, ल सबै लेदै मात्रै। त्यो पहिल्यै झऱ्यो भने त यति लेदो आउनु नपर्ने हो नि, हो 18-20 घन्टा झरिसक्दा त अनि सकिनु पर्ने हो नि। ल हेर्नुहोस् यहाँ यो हुनसक्छ माथि जलमुखी होइन, माथि गेल्थम बजार चाहिँ निस्किपनि सक्यो।